एउटा अफिस खोल्यो इलेक्ट्रोनिक इन्जिनियरले
सिभिल इन्जिनियरले जसले झोकैले खोज्यो खोल्यो आइटीमा दक्ष मान्छेले उसले 200 जनालाई रोजगारी दियो भने त्यसले देशको प्रधानमन्त्रीले गर्न नसकेको काम गरेको हुन्छ त्यसले पेन भएका मान्छे सबै पलायन हुने स्थिति बन्यो भने लेबर ड्रेन बढ्दै जान्छ यहाँ रोजगारीको अवसर नै हुँदैन त्यसले जति बढी पेन ड्रेन हुन्छ त्यति नै बढी लेबर ड्रेन हुँदै जान्छ श्रम पलायनता ब्रेन ड्रेन जति बढ्यो त्यति नै बढ्दै जान्छ त्यसैले 20,000 बुद्धि भएका मान्छेहरूले 20,00,000 मान्छेलाई रोजगारी दिन सक्छन् 20,000 मान्छे पलायन हुँदै गर्दा 20,00,000 श्रम गर्न सक्ने मान्छे पलायन हुने स्थिति हुन्छ आजको हाम्रो हिजो मार्क्सले 18 औं शताब्दीमा मार्क्सले मार्क्सवाद प्रतिपादन गरे उनले भने मजदुर लेबरहरूका बिचमा सरी मजदुर र मालिकहरूका बिचमा ठुलो विभेद छ अन्याय छ मजदुरहरूले मेहनत गरेर फ्याक्ट्री बन्छ त्यसले उत्पादन गर्छ मालिकले मात्रै पैसा कमाउँछ शोषण छ उनको समयमा युरोपमा मालिक र मजदुरहरू मात्रै थिए त्यसैले उनले वर्ग विभाजन छ समाजमा भनेर भने मजदुरको वर्ग मालिकको वर्ग आजको नेपालमा पनि वर्ग विभाजन छ गुणस्तरीय शिक्षा प्राप्त गर्ने एउटा वर्ग पछिल्लो पुस्तालाई प्रकृति संरक्षण गर्न सक्छ कि सक्दैन संस्कार संरक्षण गर्न सक्छ कि सक्दैन मौलिकता संरक्षण गर्न उठाइरहेको कुरा छ आजको पनि आर्थिक रूपान्तरणसँगै जोडिएको चाहिँ इस्यु रहेको छ होइन अनि हामीले आर्थिक रूपान्तरण गर्नुपर्छ त भन्छौँ तर प्रोसेसमा चाहिँ ठ्याक्कै यो र त्यही विश्व त्यही विद्यार्थी सङ्गठनको जगमा टेकेर धेरै नेताहरू चाहिँ राजनीतिक रूपमा स्थापित हुनुभयो र उहाँहरूले नै विद्यार्थी सङ्गठनकै माध्यमबाट त्यसैलाई जग बनाएर नेपालमा ठुलो ठुलो क्रान्तिहरू सम्पन्न गरेर सबै खालका राजनीतिक उपलब्धिहरू हामीले पाइसक्यौँ तर आर्थिक उपलब्धि हामीले किन पाउन सकेनौँ भने 26-27 सालमा राजनीतिक उपलब्धि प्राप्त गर्न दिलाउन सक्ने विद्यार्थी सङ्गठनहरू खोलेको जस्तै हामीले आर्थिक उपलब्धि प्राप्त गर्न सक्ने चाहिँ एउटा विद्यार्थीहरूलाई त्यस्तो खालको उसमा चाहिँ किन मोबिलाइज गर्न सकेनौँ भन्ने चाहिँ मेरो कुरा रहेको छ त्यस कारणले अब नेपाली काङ्ग्रेसले प्रत्येक विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठन खोलेको जसरी नै एउटा नयाँ अन्टरप्रेनरसिपहरूलाई स्टार्टअपहरूलाई प्रमोट गर्नका निम्ति बिजनेस डेभलपमेन्ट सर्भिस युनिट भन्ने चाहिँ राख्ने कि नराख्ने भन्ने कुरा पनि म चाहिँ प्रश्न गर्न चाहन्छु र यसका लागि चाहिँ हाम्रो र यसको लागि चाहिँ अधिकांश एफएनसिसिआईसँग हामीले समन्वय गर्न सकिन्छ यहाँ पनि हामी निकटकै व्यवसायहरू हुनुहुन्छ यो नगरतर्फ जिल्लातर्फको उद्योग वाणिज्य सङ्घहरूमा पनि हाम्रैतिर आस्था राख्ने व्यवसायहरूको चाहिँ हामीले उहाँहरूको चाहिँ उपस्थिति एकदमै धेरै मात्रामा रहेको छ र हामीले उहाँहरूबाट पनि सहयोग पाउन सक्छौँ त्यस कारणले अब नेपाली काङ्ग्रेसले चाहिँ प्रत्येक विश्वविद्यालयमा नयाँ स्टार्टअपहरूलाई विश्वविद्यालयमा पढिरहेको एउटा विद्यार्थीसँग आइडिया छ भने उसलाई चाहिँ इन्भेस्टरहरूसँग भेट हुन्छ भाइ हामी यहाँबाट निस्केको मिटिङ भ्याइयो होइन कार्यक्रम भ्याइयो अनि हामी निस्केको अब चाहिँ त्यहाँ चलाएर यही हो अनि अब चाहिँ हामी टाइप गइन्छ त्यही हो अब हेर्नुभयो होला भिडियोहरू के कस्तो छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला त्यही होइन सही हो अब चाहिँ हामी यहाँबाट निस्केको अब फेरि कता कता गइन्छ त्यता त्यताकै भ्यूहरू देखाउँछु म यही हो सही हो बाबा हुनुहुन्छ यहाँनिर होइन बाबा के छ ठिक छ के अरे कता हुनुहुन्छ त नि आज गाईको पुरै गाईको यति बेला चस्मा दुइटा एउटा अगाडि एउटा पछाडि लाउनु न कता हुनुहुन्छ त नि आज टडिक छ
भाइयो ठिक बाबा भाइ हल चाहिँ हामी ट्याक्क पातिवलामा छौँ। यो चाहिँ हाम्रो विष्णुङ्गलो घाँस हो, यो नेपियर घाँस भन्छ यहाँलाई होइन, सुपर नेपियर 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 घाँस हो। यो चाहिँ ट्याक्क लाएर यस्तो हुन्छ नेपियर घाँस चाहिँ होइन अङ्गल हो, कस्तो सही होइन सही हो, यो घाँस यस्तो हुन्छ मान्छे अन्त अर्को घाँस छ यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गाई जे यो सही हो होइन हो सही हो। यो चाहिँ अब ट्याक्क माथि गाई भैँसीहरूलाई टन्न हो, यो पाखै भरि हो, यो पुरै होल पाखै हाम्रो यो होइन सबै यो गाई